यो प्रसिद्ध मकवानपुरे राजा हरिहर इन्द्र सेनले निर्माण गराएको हरिहरपुर गढी र यही ऐतिहासिक दरबारको नामबाट हरिहरपुर गढी गाउँपालिकाको नामाकरण भयो। बागमती प्रदेशको सिन्धुली जिल्ला स्थित यो गाउँपालिका साबिक महेन्द्र झाडी, हरिहरपुर गढी, क्यानेश्वर र पिपलमाडी गाविसलाई गाभेर बनेको हो। यसको पूर्वमा मरेड गाउँपालिका, पश्चिममा मकवानपुर र रौतहट जिल्लाको सीमा क्षेत्र, उत्तरमा काभ्रे जिल्ला र दक्षिणमा सर्लाही जिल्ला पर्दछन्। कुल क्षेत्रफल 343.9 वर्ग किलोमिटर भूभागमा फैलिएको यो गाउँपालिका भौगोलिक, जैविक र सामाजिक विविधताले भरिपूर्ण छ। समथर धरातल, हरियाली डाँडाकाँडा र चुरे क्षेत्रदेखि महाभारत रेन्जसम्मको सौन्दर्यता यस गाउँपालिकाका विशेषता हुन्। 8 वडा रहेको यस हरिहरपुर गढी गाउँपालिकामा मुख्य गरी तामाङ, राई, मगर, माझी, पहरी, दमाई, विश्वकर्मा, बाहुन, क्षेत्री र नेवार जातका मानिसहरूको बसोबास रहेको छ। जनजाति समुदायको बाहुल्यता रहेको यस गाउँपालिकाको आफ्नै रहनसहन, रीतिरिवाज र संस्कृति छ। यहाँका 96% बासिन्दाले मातृभाषा बोल्छन्। कृषि नै मुख्य पेशा रहेको यो गाउँपालिका आर्थिक तथा भौतिक पूर्वाधारका दृष्टिकोणले केही पछाडि परेको देखिन्छ। एक घर एक खानेपानी हैन, एक घर एउटा सडक हैन, अनि त्यस पछाडि अर्को जुन अब शिक्षाका कुराहरू छन्, उच्च शिक्षाको लागि पनि अलि उच्च शिक्षाको विद्यालयहरू पनि स्थापना भएको नजिकै भने र विद्यालयमा जस्तो उच्च स्तरका मा चाहिँ अध्ययन गर्न चाहनेहरूको लागि छात्रवृत्तिका व्यवस्थापनका लगायतका कुराहरू चाहिँ भइदियो भने र केही कम्पनीहरू पनि यहाँ स्थानीय स्थानमा चाहिँ भइदियो भने अझै जुन एउटा गरिबी छ हाम्रो यहाँ क्यानेश्वर साबिक क्यानेश्वर लगायत गाविस हरिहरपुर गढीको 678 यो ठाउँमा हरिहरपुर गढी सिङ्गोमा चाहिँ एउटा कम्पनीहरू भइदियो भने त्यहाँनिर रोजगार पाएर चाहिँ केही समुन्नत हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। यहाँ इँटा भटाउन जाने समस्या भइरहेछ। एउटा के यहाँ कारखानाहरू खोलिदियो भनेदेखि इँटा भटाउन गएर मजदुरहरूलाई काम गर्न जानु परेन। अनि अझै पनि यहाँ कुनै कुनै एक दुईवटा घरहरू बाटोमा सडकहरू पुगेका छैन, तिनीहरूले सुविधा पाउन्। देश सङ्घीयतामा जानु, स्थानीय तहहरू गठन हुनु र जननिर्वाचित प्रतिनिधिहरूले स्थानीय शासन सञ्चालनको जिम्मेवारी पाउनु हरिहरपुर गढी गाउँपालिकाको विकास र समृद्धिको नयाँ अध्यायमा प्रवेश गर्नु सरह थियो। मेरो सोच चाहिँ यही हरिहरपुर गढीको चाहिँ जल जङ्गल जमिनलाई अधिकतम प्रयोग गरेर अब जनतालाई कसरी सबै चिजबाट चाहिँ अब माथि चाहिँ अब उकास्ने चाहिँ सबैभन्दा पहिला त उहाँहरूको जीवन चाहिँ अब साह्रै अप्ठ्यारो परेर चाहिँ अब बिताइरहनु भएको थियो छ अहिले हैन। यसलाई चाहिँ कसरी माथि उठाउने, शिक्षा, स्वास्थ्य चाहिँ उत्पादनको कुराहरू यसलाई चाहिँ मैले जोड दिँदै अगाडि बढ्ने, मान्छेको जीवनलाई चाहिँ अगाडि बढाउनको लागि मुख्यतः मैले सडक सञ्जालसँग जोड्ने कुराहरूमा मैले चाहिँ अब टार्गेट गरेँ। अनि सडक सबै टोलबाट वडा कार्यालयबाट पालिकाको कार्यालयसम्म जोड्ने सडकहरू निर्माण गर्ने मेरो चाहिँ सोच थियो। मैले लगभग त्यो कुरा पुरा गरेको जस्तो मलाई लाग्छ। चाहिँ कच्ची सडक भए पनि मैले चाहिँ यो काम पुरा गरेको छु। र यो उत्पादनको कुरा गरिराख्दाखेरि हाम्रो चाहिँ विशेष गरेर बागमती, मरिन र क्याम 3टा खोलाहरू पर्छन्। 3टा खोलाहरू चाहिँ जबकि कुनै पनि तपाईँको अब यो के अरे त्यो पानी चाहिँ माथि ल्याएर अब सिँचाइ गर्न सक्ने कहीँ पनि ठाउँ थिएन। अब अहिले आएर
बागमतीको पानी पनि त्यसै खेर गइरहेको अवस्था छ, मरिनको पनि त्यसै खेर गइरहेको अवस्था छ। क्यानको चाहिँ प्रत्येक त्यो क्यान खोलाको चाहिँ शाखा खोलाहरूबाट चाहिँ हामीले पम्पी सेटबाट पानी माथि तानेर र सिँचाइ पोखरीहरू त्यहाँ निर्माण गरेर चाहिँ यो खेती गर्नको लागि हामीले चाहिँ यो किसानको चाहिँ अब एउटा समस्या थियो, त्यो यसलाई हामीले हल गर्ने काम गऱ्यौँ। यता मरिन साइड र यो बागमती साइडको चाहिँ अबमा हामीले सोचेको थियो बागमती साइडमा चाहिँ यो गुरुजी के अरे बज्रमाला सिँचाइको चाहिँ यो कार्यक्रम थियो, त्यो अहिले चाहिँ स्थगित छ। राष्ट्रिय योजना अनुसारै त्यो कार्यक्रम थियो, त्यो चाहिँ अहिले यो सडकले गर्दा स्थगित भएको छ। मरिनमा पनि अब अहिले त्यस्तो खालको अब सिँचाइ हुने कामहरू हामीले गर्न सक्दैन, यो हाम्रो पहुँचभन्दा अलिक माथि थियो। अब हामीले चाहिँ अब यो प्रदेश सरकार मार्फत ठ्याक्कै मरिन गाउँपालिकाको यो सुके हुँदै मरिन खोलाको चाहिँ पानी नक्कली चाहिँ यो भालुमारा हुँदै हाम्रो बोटिनीसम्म ल्याउने कामहरू चाहिँ त्यहाँ हुँदैछ। त्यो चाहिँ अलिक ठुलै योजना हो, अब अहिले सम्पन्न भइरहेको अवस्थाहरू छैन। मैले 5 वर्ष कार्यकालमा सबैभन्दा हाम्रो त्यहाँको चाहिँ भौगोलिक विकटता थियो, त्यसले गर्दा हामीले चाहिँ पहिलो कुरो हामीले चाहिँ सडकमा चाहिँ हामीले चाहिँ ध्यान दियौँ, प्राथमिकता दिएर हामीले सडक चाहिँ विभिन्न सडकहरू निर्माण गऱ्यौँ। र त्यसपछि यो भौतिक पूर्वाधारमा त्यसपछि विद्यालयका भवनहरू, वडा कार्यालयका भवनहरू, सहकारीका भवनहरू गऱ्यौँ। हामीले अर्को कुरो पर्यटनको हिसाबमा मैले आफू निर्वाचित भइसकेपछि हरिहरपुर गढी यो जो ऐतिहासिक गढी दरबार छ, यो 13औं शताब्दी हरिहर सेन राजाको पालामा यो बनेको यो दरबार थियो, त्यो दरबार असुरक्षित थियो र मैले त्यसमा सुरुमै तपाईँको चाहिँ एउटा पर्यटकीय क्षेत्रको पनि विकास गर्नुपर्छ भन्ने हेतुले त्यसलाई चाहिँ हामीले जाली मार्फत घेराबेराको कामहरू गरेर प्रदेश सरकारसँग समन्वय गरेर अहिले जुन खालको पर्यटकको विकासको पूर्वाधारहरू जुन खालको बनिरहेको छ, हामीले त्यहाँ खानेपानीको कामहरू गरेको छ र हामीले राष्ट्रमै एउटा चाहिँ चिनाउनको लागि यसको चाहिँ पर्यटकीय पूर्वाधारको चाहिँ हामीले एउटा चाहिँ डिपिआर तयार गरेर हाम्रो कामहरू भइरहेको छ। पर्यटकको क्षेत्रमा भन्नुपर्दा र स्वास्थ्यको कुरा गरिरहँदाखेरि हरिहरपुर गढीको 1 नम्बर वडामा स्वास्थ्यको अलि भवनहरू थिएन। अहिले हामीले चाहिँ 55 लाख पैसा चाहिँ विनियोजन गरेर हामीले त्यहाँनिर स्वास्थ्यको ठुलो भवन बनायौँ र जनताहरू त्यहाँ चाहिँ सुत्केरी हुन नसकेर कतिपय आकस्मिक मृत्युहरू हुने गर्थ्यो। अहिले हामीले चाहिँ त्यहाँ बर्थिङ सेन्टर सञ्चालन गरेका छौँ र त्यति मात्रै नभएर वडा नम्बर 1 को तल्लो बेल्टमा अलि चाहिँ चिसापानी ककरे जुन तपाईँको साबिक 7 र 8 वडा छ, त्यो वडामा चाहिँ जनस्वास्थ्यको घनत्व भएको र त्यसमा स्वास्थ्यको पाउन नभएको हुनाले हामीले सामुदायिक स्वास्थ्य इकाइ खडा गरेर हामीले स्वास्थ्यको सेवाहरू हामीले दिइरहेको छ भने अब हरिहरपुर गढीलाई चाहिँ अन्नमा चाहिँ कमसेकम आत्मनिर्भरता हुनुपर्छ भन्ने हेतुले हामीले त्यहाँनिर चाहिँ मकै, धान लगायतका विभिन्न प्रकारका चाहिँ मौसमी खेतीहरूको चाहिँ बिउ बिजनहरू वितरण गरेर किसानहरूलाई चाहिँ कृषितर्फ चाहिँ उन्मुख गर्ने गरी ध्यान जाने गरी हामीले कृषिको कामहरू पनि गरेको छ र त्यसपछि आएर कृषि मात्रै नभएर पशुको कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेको छु। बाख्राको चाहिँ पकेट क्षेत्र चाहिँ बाख्रा फर्महरू दर्ता गरिदिने र पशुमा चाहिँ पशु बिमाको कार्यक्रमहरू पनि स्वीकार गरी हामीले सुरु गरेका छौँ। यो हामीले 74 सालको निर्वाचनमा हामीले प्रतिबद्धता गरेको थियो, बाटो, बिजुली अनि चाहिँ सिँचाइ, अब ढल निकास आदि किसिमको जुन प्रतिबद्धताहरू थियो र ऐलानी प्रति जग्गाहरू पनि हामी तपाईँहरूको नापजाँच गर्दैछु भने ती कुराहरू चाहिँ हामीले अहिले भौतिक संरचना पनि बनायो। वडा प्रत्येक यो गाउँपालिका अन्तर्गत चाहिँ 8वटा वडा छ। पहिला हामी सुरुमा भौतिक संरचना निर्माण गरे, सेवाग्राहीलाई सेवा दिए, त्यस पश्चात हामी विकासको कुराहरूमा अगाडि बढे। अहिले चाहिँ बिजुली बत्तीको कुराहरू अहिले चाहिँ हामी बिस्तारै क्रमिक रूपमा 2 नम्बर वार्डमा चाहिँ बत्ती यो खोला मरिर खोला पहाडी चाहिँ रतनपुर अनि ठामडाँडा, चैनपुर, झन्झने, शिरपुर चाहिँ बत्ती बलिसकेको अवस्था छ र अहिले चाहिँ बफर यो जखौली अब चाहिँ बन्चरे, झिवारी, पर्ताहानी चाहिँ अब चाहिँ यो सुरुवात बिस्तार लाइन गर्दैछ। यसको पनि अब सम्पन्न हुँदैछ सायद मलाई लाग्छ। अब केही निकट भविष्यमा यो सम्पन्न गर्ने मेरो उद्देश्य हो। र अर्को कुरा चाहिँ सिँचाइ जहाँनिर आवश्यकता थियो, सिँचाइको लागि चाहिँ अहिले हामीले जोड गरिराखेका छ। सिँचाइ पनि अब चाहिँ अधिकांश रूपमा चाहिँ सिँचाइ पुगेको छु। र अब अर्को चाहिँ हामीले यो बाटो
जब हामी झुन्डेर हिँड्नु पर्थ्यो बन्चर र झिवारीको बाटो विकराल अनर्थ ठाउँ यो 2 नम्बर वार्डको त्यहाँनिर अहिले चाहिँ हामी गाडी घोडा चलाइसक्यो सेवागारले अवसर पाएछ र अहिले चाहिँ जहाँ जहाँ बस्तीहरू छ त्यो ठाउँमा सबै ठाउँमा मैले चाहिँ बाटो ढुले बाटोहरू गाडी घोडा चल्ने बाटोहरू मैले सम्पन्न गरिसकेको छ। अब यसलाई स्तर उन्नति गर्न चाहिँ बाँकी नै छ। अरू चाहिँ अब हामीले स्वास्थ्य अनि विद्यालयहरू यो भौतिक संरचनाहरू पनि निर्माण गरिएको छ यो 5 वर्ष कार्यकालमा। पर्यटकीय र ऐतिहासिक महत्त्वका ठाउँ भए पनि भौगोलिक विकटता थियो। सबै गाउँमा सडक सुविधा र यातायातको पहुँच थिएन। भौतिक पूर्वाधारको अवस्था उस्तै थियो। विद्यालयहरू, स्वास्थ्य चौकीहरू लगायत हरेक क्षेत्रमा सुधारको खाँचो थियो। गाउँपालिका हुनुभन्दा अगाडि हाम्रो जुन स्वास्थ्य संस्थाहरू छ, हेल्थ सेक्टरहरू छ, त्यसमा अलिकता अवस्थित किसिमको थियो भने यो गाउँपालिका जुन बेलादेखि अवधारणा आयो, सङ्घीयता लागू भयो, त्यो बेलादेखि नै हाम्रो हरेक स्वास्थ्य संस्थामा औषधिहरू पुर्याइरहेको अवस्था छ भने हाम्रो यो हरिहरपुर गढी गाउँपालिकामा जम्मा 4वटा स्वास्थ्य चौकी छ। त्यो 4वटा स्वास्थ्य चौकीमा हाम्रो अहिले बर्थिङ सेन्टर भन्नाले गर्भवती महिलाहरूलाई सुत्केरी गराउने हाम्रो बर्थिङ सेवा सञ्चालन छ र अहिले थप हाम्रो 11वटा सामुदायिक स्वास्थ्य एकाइ छ यो गाउँपालिका अन्तर्गत, जसमध्ये अलिकता रिमोट ठाउँमा सामुदायिक स्वास्थ्य एकाइ गठन भएको छ प्रत्येक वार्डमा र त्यसबाट जनताहरूले स्वास्थ्य सेवा सम्बन्धी लाभ लिइरहेको छ र जनताहरूले पाउनुपर्ने जुन परिवारको साधनहरू, टिबी, क्षयरोगका औषधिहरू पाइरहेको अवस्था छ भने त्यस्तै अन्य महामारीजन्य रोगहरू, नसर्ने रोगहरूको औषधिहरू पनि हामी पर्याप्त मात्रामा गाउँपालिकाको बजेटबाट, स्वास्थ्य कार्यालय सङ्घीय सशस्त्रबाट आएको बजेटहरू मार्फत हामीले औषधि पुर्याइरहेको अवस्था छ। हाम्रो हरिहरपुरगढी गाउँपालिकामा यो चाहिँ सिन्धुली जिल्लाको सबैभन्दा पश्चिममा अवस्थित छ। यो भौगोलिक रूपमा तुलनात्मक रूपमा एकदमै विकट ठाउँहरू धेरै रहेको छ। स्थानीय तहमा जनप्रतिनिधिहरू निर्वाचित भइसके पछाडि मुख्य गरी यहाँको पूर्वाधार क्षेत्रलाई एकदमै विकास गरेको देखिन्छ। सम्पूर्ण भागहरूमा चाहिँ क्षेत्रहरूमा सडकको अवस्था नरहेको को कारणले गर्दाखेरि ट्र्याक खोल्ने कामहरू चाहिँ मुख्य गरी यहाँ भएको छ भने त्यसै गरी शिक्षा, स्वास्थ्य, कृषि क्षेत्रमा पनि तुलनात्मक रूपमा गाउँपालिकाले राम्रैसँग काम गरेको जस्तो देखिन्छ। यद्यपि अझै गाउँपालिकाले गर्न पर्ने कामहरू चाहिँ धेरै नै रहेको छ। जस्तो कृषि क्षेत्रमा सिँचाइको व्यवस्था मिलाउनु पर्ने छ। त्यसै गरी व्यावसायिक कृषि, तरकारी बाली तथा धान खेतीहरू लगायतका क्षेत्रहरूमा पनि काम गर्नुपर्ने देखिन्छ। व्यवस्थित तरिकाले चाहिँ पशुपालनहरू पनि गर्नुपर्ने देखिन्छ र शैक्षिक गुणस्तर कायम गर्नका निम्ति विभिन्न कार्यक्रमहरू शिक्षाको अभिभावक एवं सम्पूर्ण क्षेत्रलाई चाहिँ सहभागी गराएर कामहरू अगाडि बढाउनु पर्ने देखिन्छ। अब मुख्य गरी यहाँको करिब 52वटा विद्यालयमा भौतिक पूर्वाधारहरू जस्तो कक्षा कोठाहरू, शौचालयका अनि त्यसपछि गएर अन्य क्षेत्रहरूमा चाहिँ तुलनात्मक रूपमा राम्रै विकास भएको देखिन्छ। पूर्वाधारहरूको निर्माण भइरहेको छ। केही विद्यालयहरूमा अझै पनि कक्षा कोठाहरू, भौतिक संरचनाहरू बनाउनु पर्ने आवश्यक देखिन्छ। तथापि यो 5 वर्षमा धेरै नै सुधार भएको चाहिँ सम्पूर्ण यहाँका आम मानिसहरूले पनि महसुस गरेको कुरो हो र हामीले पनि चाहिँ देखेका कुरा हो। तथापि अब शिक्षा क्षेत्रमा सबैभन्दा चुनौतीको विषय चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्नु छ। गुणस्तरीय शिक्षाका लागि पर्याप्त शिक्षक को व्यवस्था गर्न सकिरहेको छैन। शिक्षक दरबन्दी चाहिँ अभाव छ र आम अभिभावकहरूको चाहिँ आफ्नो विद्यार्थीहरूको भविष्यप्रति त्यति चासो नभएको
र शिक्षकमा पनि अब विद्यार्थीहरूको भविष्यको निम्ति चाहिँ उहाँहरूले त्यति धेरै चासोका साथ कक्षा कोठामा जाने नगरेको हो कि जस्तो मेरो ठम्याइ चाहिँ छ। यद्यपि अब गाउँपालिकाले आगामी दिनहरूमा भौतिक पूर्वाधारलाई भन्दा पनि शैक्षिक गुणस्तर कायम गर्नको निम्ति पर्याप्त बजेटहरू छुट्याएर पर्याप्त कामहरू गर्नुपर्ने देखिन्छ। मुख्य गरी अब भन्नुपर्दा अब यो 5 वर्षको अवधि व्यतीत हुँदै गर्दा अहिले लगभग केही स्थानमा वडा नम्बर 1 को र वडा नम्बर 5 का केही स्थान बाहेक सम्पूर्ण क्षेत्रहरूमा भूभागमा चाहिँ ट्र्याक खन्ने काम भइसकेको छ सडक विस्तारको लागि। अब आगामी दिनमा त्यो ट्र्याकलाई मर्मत गर्दै त्यो सडकको स्तरोन्नति ग्राभेलिङका कामहरू गर्न सकियो र हिउँदो बर्खामा नै त्यसलाई चाहिँ चल्न सक्ने बनाउनु चाहिँ पहिलो काम रहेको छ भने दोस्रो अहिले ट्र्याक खनिसकेका केही रणनीतिक योजना जस्तो गाउँपालिकासँग जोडिने केही प्रमुख मार्गहरूलाई चाहिँ अब ढलान गर्ने त्यसपछि गएर पिच गर्ने कार्यक्रमहरू ल्याउन सकियो भनेदेखि यो सडक यातायातको क्षेत्रमा त्यसले चाहिँ एकदमै सहज हुन्छ र आम मानिसहरूलाई आफ्नो दैनिक कामहरू गर्न उत्पादित वस्तुहरूलाई बजारसम्म लैजान र अन्य कामहरू गर्न चाहिँ त्यसले सहयोग गर्छ भने अर्को भनेको यो क्षेत्रको अधिकांश मानिसहरू कृषि पेसामा आबद्ध छन्। कृषि पेसामा परम्परागत कृषि पेसालाई अँगालिरहेका यहाँका बासिन्दाहरूलाई व्यावसायिक कृषि खेतीमा तरकारी उत्पादन दुध उत्पादन लगायतका क्षेत्रहरूमा चाहिँ उहाँहरूलाई सहभागी गराएर उहाँहरूको पहिलो कुरो त उहाँहरू एउटा स्वरोजगार पनि हुनसक्छ र अर्को कुरो उहाँहरूले आफू मात्रै नभएर आफ्ना क्षेत्रका मानिसहरूलाई पनि रोजगारी सिर्जना गर्न सकियो भने त्यसले चाहिँ एउटा निरन्तर एउटा आर्थिक उपार्जन हुने र एउटा चाहिँ उहाँहरूको लाइफस्टाइलमा पनि त्यसले चाहिँ बिस्तारै चेन्ज ल्याउँछ र एउटा स्वच्छ खाने त्यसपछि शिक्षा स्वास्थ्य लगायतका कुराहरूमा पनि त्यसले चाहिँ सहज गर्छ भने अर्को शैक्षिक क्षेत्रमा यहाँ विद्यालय धेरै छन्। विद्यालय अनुसार दरबन्दी पुर्याउन सकेको छैन र यो विषयमा थोरै अब हामीले चाहिँ दरबन्दी मिलानका विद्यालय मर्जिङका त्यसपछि गएर गुणस्तरीय शिक्षाको लागि चाहिँ आवश्यक विद्यालयहरूको पनि हामीले व्यवस्थापन गर्नुपर्छ जस्तो चाहिँ मैले महसुस गरेको छु। त्यसै गरी अब हाम्रा यी टुरिस्ट एरियाहरू छन् जस्तै पर्यटकीय क्षेत्रहरू हाम्रो गढी डाँडा भयो त्यसपछि गएर वडा नम्बर 7 मा रहेको कुण्ड लगायतका अन्य पर्यटकीय स्थलहरूको पहिचान गरेर सङ्घीय एवं प्रादेशिक बजेटहरू मार्फत ती क्षेत्रहरूको चाहिँ स्तरोन्नति गर्ने तिनीहरूलाई संरक्षण गर्ने सम्वर्धन गर्ने र विभिन्न समयमा पर्यटकीय क्रियाकलापहरू गतिविधिहरू सञ्चालन गरेर त्यहाँको हामीले आन्तरिक पर्यटन प्रवर्धन गर्दै बाह्य पर्यटनहरूलाई पनि भित्राउन सकेमा त्यो क्षेत्रमा का बासिन्दाहरूले प्रत्यक्ष लाभ लिने थिए र आर्थिक अवस्था उनीहरूले आर्थिक वृद्धि अथवा आर्थिक विकासको मार्फत चाहिँ एउटा गाउँपालिकालाई पनि समृद्धि बनाउनतर्फ उन्मुख हुनेछ भन्ने चाहिँ मलाई लाग्छ। 2078 सालको जनगणना अनुसार यस गाउँपालिकाको जनसङ्ख्या 26,829 रहेको छ। सूचना तथा सञ्चारमा स्थानीयवासीको प्रभावकारी पहुँच थिएन। गाउँपालिकाको मध्यभागमा मरेण, दक्षिण पूर्वी भागमा क्यानखोला, पश्चिममा बागमती नदी र उत्तरमा कोखाजोर नदीहरू रहे पनि सबै ठाउँमा विद्युतको सुविधा थिएन। सबै खेतबारीमा प्रभावकारी सिँचाइको सुविधा थिएन। अहिले चाहिँ हामीले चाहिँ सबभन्दा पहिले चाहिँ मोटर बाटो, पहिले चाहिँ बाटो थिएन, टोल टोलमा पनि बाटो थिएन, गाउँ गाउँमा बाटो थिएन। अहिले चाहिँ जुन घर घरमा पुर्याउन नसके पनि प्रत्येक टोल टोलमा चाहिँ मोटर बाटो, अहिले हिउँदोसम्म चाहिँ गाडी गुडाउनेसम्म चाहिँ बाटो बनाएछ। अब त्यसो जति गर्नु पनि मोटर बाटो चाहिँ ट्याग खुलिसक्यो। यसलाई चाहिँ स्तर उन्नति गर्न चाहिँ अझै पनि बाँकी छ। अब त्यो कृषि सम्बन्धी चाहिँ धेरै अब त्यो कृषिबाट चाहिँ गाउँपालिकाले पनि हरेक कृषिको बिउहरू वितरण गरिरहेछ। अब शिक्षामा पनि अब धेरै मेरो त्यो वडामा चाहिँ 2टा मावि 2टा निमावि जम्मा 4वटा विद्यालय पर्छन्। यो भित्री सडक छ साबिक 8 नम्बर जाने यो चौकदेखि ठुलो एरिया छ त्यहाँसम्म जाने चाहिँ यो अघिल्लो 2 साल अगाडि चाहिँ यो भित्री सडक बाटो चाहिँ डिपिआर गरेर चाहिँ पठाएको छ। 8 किलोमिटर डिपिआर गरेछ। त्यसमा चाहिँ अब कहिले पर्छ त्यो आउँदै होला। जुन गर्नुपर्ने जुन ठुल्ठुलो नदीहरू छ यो भित्र पनि बर्खामा समस्या हुन्छ। जुन मेरो यो साबिक 8 नम्बर लिम्बुटारमा चाहिँ चोकन खोलामा झुलुङ्गे पुलको पनि
सर्वे गरेर अहिले झुलुङ्गे पुलको त्यहाँ काम हुँदैछ। अब जुन हामीले गर्नु स्वास्थ्य सम्बन्धी जुन गाउँपालिकासँग हाम्रो कार्यपालिका निर्णय गरेर एकदम स्वास्थ्यको सेवा लिन नसक्ने जनताहरूलाई अहिले विगत ठाउँमा चाहिँ जुन मेरो वडामा चाहिँ सामुदायिक स्वास्थ्य इकाइ केन्द्र यो कुस्तेमा भन्ने ठाउँमा चाहिँ हाम्रै पालामा चाहिँ स्थापना गरेर त्यहाँ चाहिँ जनताले चाहिँ सेवा सुविधा लिइरहेछ। नत्र त्यहाँ त्यति नगरेर त्यहाँको जनता चाहिँ जानुपर्ने उता झ्याडी गाउँपालिका बागमती गाउँपालिका त्यतिसम्म लाउनु पर्थ्यो। अहिले त्यहाँ चाहिँ सामुदायिक स्वास्थ्य इकाइ खोलेर चाहिँ जनताले चाहिँ त्यहाँ सकेसम्मको सेवा सुविधा लिइरहेछ। चुनावमा गरेका बाचाहरू सबै कुरा त गर्न सकिएको छैन होइन, तर पनि हिजोको दिनभन्दा पनि अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ केही प्रगति गरेको जस्तो मलाई लाग्दछ। क्षेत्रगत रूपमा भन्नु क्षेत्रको चाहिँ बाटो, खानेपानी, त्यस पछाडि भौतिक पूर्वाधारका कामहरू जस्तै वडा कार्यालय भवन निर्माण भयो, विद्यालय भवनहरू, स्वास्थ्य चौकी भवनहरू, प्रहरी चौकी भवनहरू, यो चाहिँ हाम्रै कार्यकालमा चाहिँ निर्माण भएको अवस्थाहरू छन्। त्यस पछाडि खानेपानीको तपाईँ अहिले भर्खरै निर्माण हुँदै गरेको यो हाकपारा खानेपानी योजना, त्यसलाई चाहिँ हामी सम्पन्न गर्न जाँदैछौँ। अब अरू ठाउँमा चाहिँ सानातिना कुराहरू चाहिँ अब प्रत्येक टोल बस्तीमा चाहिँ धुले बाटो नपुगेको कुनै पनि ठाउँ छैन वडा नम्बर 4 को हकमा चाहिँ। अरू त तपाईँको चाहिँ अब यस्तै अब सबै जति आफूले गर्छु भनेर आएको थियो त्यति चाहिँ गर्न सकिएको छैन, किनभने हामीले चाहिँ हिजोको दिनमा चाहिँ शून्य अवस्थाबाट सुरु गरेको हो। यो ग्रामीण भेगमा बसोबास गर्ने कृषकहरूलाई चाहिँ वस्तुगत अवस्था स्थानीय जीवनसँग मेल खाने, जहाँको वस्तुगत अवस्था त्योसँग मेल खाने चाहिँ कार्यक्रमहरू चाहिँ के अरे गाउँपालिका स्तरबाट चाहिँ भएको छ। अनि दार्जिलिङ कार्यबाट पनि समन्वय गरेर त्यो कार्यक्रमको तालिम व्यवस्थापन गरेका छौँ। चिपमूलक तालिमहरू हामीहरूले चाहिँ ग्रामीण भेगमा बसोबास गर्ने जस्तै 4 नम्बर वडामा बसोबास गर्ने चाहिँ जनताहरूलाई चाहिँ हामीले यो सिप विकासको तालिमहरू, सेवा अभिवृद्धिको तालिमहरू चाहिँ हामीले चाहिँ दिलाएका छौँ। प्रत्येक घरमा चाहिँ कम्तीमा 9 महिना चाहिँ एम्बुलेन्ससम्म पुग्ने बाटो चाहिँ निर्माण गर्छौँ भनेका थियौँ। आज त्यो कुरा पुरा भएको छ र प्रत्येकको घरमा खानेपानी पुर्याउँछौँ भन्ने थियो, त्यो पनि लगभग पुगिसकेको छ र प्रत्येक घरमा चाहिँ बिजुली लाइन पुर्याउने भन्ने थियो। लगभग 5 नम्बर वडाको 500 घर धुरी लगभग त्यतिमा 300 घर धुरीमा बलिसकेको छ। अन्य चाहिँ अब वर्ल्ड ब्याङ्कको चाहिँ लगानीमा अन्तिम चरणमा छ। यो अन्य स्वास्थ्यको कुरा गर्दा हाम्रो चाहिँ मरिन खोला वारिपारी 2वटा भेग भएको कारणले गर्दा, चुरे क्षेत्र भएको कारणले गर्दा यो एरिया हाइवे यसमा चाहिँ अब यी नजिकै 4 नम्बर वडामा चाहिँ साबिक स्वास्थ्य चौकी र उता चाहिँ हामीले स्वास्थ्य इकाइ भनेर एउटा सञ्चालनमा ल्याएका छौँ। र शिक्षाको कुरा गर्दा मेरो वडामा लगभग 9वटा विद्यालयहरू छ, त्यसमा एउटा मावि छ। अब माविमा लगभग पालिकाकै टप 10 भित्र पर्छ अहिले पनि। म त्यसको विवेश अध्यक्ष पनि छु त्यो स्कुलमा, र शिक्षामा पनि हामीले केही चाहिँ प्रगति गरेको छु र यसमा म सन्तुष्टि छु। र 5 वर्षमा गरेको हाम्रो कामको कुरा गर्दा शिक्षा, स्वास्थ्य, खानेपानी सँगसँगै अब यो रोजगारको कुरालाई जोड्दै गर्दा यहाँ धेरै युवाहरू बेरोजगार छ। बेरोजगार युवाहरूलाई चाहिँ हामीले अब रोजगार दिने कुरामा हामी वार्षिक रूपमा चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हामीले वार्षिक रूपमा हाल्ने बजेटहरू मार्फत केही सम्बोधन गर्ने प्रयत्न गरेको छौँ। तर त्यो हामीले गरेको त्यो प्रयत्नले यहाँ साँच्चै नै बेरोजगारहरू समाधान हुँदैनन्। अब हामीले कृषि क्षेत्रमा पनि धेरै सिँचाइहरू बनाएका छौँ, साना सिँचाइहरू निर्माण गरेका छौँ। आज त्यही साना सिँचाइ सँगसँगै पम्पसेट वितरण गरेका छौँ। एउटा सिँचाइ पानी तान्ने चाहिँ एउटा पम्पसेट मोटर किनेर दिएका छौँ। आज त्यसले गर्दाखेरि योभन्दा 5 वर्ष अगाडि सुक्खा रहने जुन एउटा कृषियोग्य जमिनहरू आज चाहिँ हरियाली देख्न पाउँदा म अलिक खुसी छु। तब हाम्रो यही भेग कुरा गर्दा अहिले यही भित्र छिर्दा पनि हाइब्रिड मकैहरू लगाएका छन्। अब चाहिँ अब यो चुरे क्षेत्रतिर जाँदाखेरि सुक्खा एरियामा पनि केही आधी सर चाहिँ जमिनमा चाहिँ मकैहरू देखिन्छ, तरकारी खेतीहरू गरेको देखिन्छ। अनि मेरै वडाको उत्कृष्ट कृषक भनेर पनि अस्ति भर्खरै अब पालिकाको चाहिँ हाम्रो वार्षिक उत्सवमा चाहिँ सम्मान गरिरहँदाखेरि मैले त्यहाँ चाहिँ एउटा गर्व गर्ने ठाउँ छ। किनभनेदेखि उत्कृष्ट कृषक चाहिँ मेरो वडाले चाहिँ जुन एउटा सम्मान पाइबस्दा त्यो मेरो पनि सम्मान हो भन्ने कुरा मैले बुझेको छु। त्यसो हुँदाखेरि हामीले गर्नुपर्ने अझै धेरै कामहरू छ। कृषिमा अब कसरी कृषि गर्दो रहेछ मान्छेले भनेर यसो बुझ्दाखेरि अब म आफै अब मान्छेले हेरेकै भरमा सर अब मैले अब सुरुवात गरेको छु। योभन्दा अगाडि थाहा थिएन। अनि यसो अब हेर्छु के गर्दो हुँदो रहेछ भनेर हेरेको। अब पछि मैले यहाँ टनेल बनाइसकेपछि तपाईँको अब अनुभवी भयो।
नभएको कारणले गर्दाखेरि अब टमाटरहरू अब अलिअलि भएपछि अब खुसी लागेपछि अलि हल्का फुल्का बेचे पनि। सहयोग भनेको अब त्यति बेला फोहोर चाहिँ मलाई जम्मा 4वटा यी प्लास्टिक चाहिँ 4वटा तिर्पल टनेलको तिर्पल चाहिँ अब गाउँपालिकाले दिनुभयो। अनि त्यसपछि चाहिँ अब यसपालि चाहिँ अब अलिकता सरहरूले अलिकति सहयोग अलिअलि यसो गर्छ कि भनेर चाहिँ अब मैले पनि सरहरूले बारम्बार अब कोसिस गरेको थियो। अब सहयोग अब गरेको पनि छ, अब अलिकति यसो सहयोग गर्छ कि भन्ने एकदम आशा छ सर। भौगोलिक विकटता, स्रोत साधनको कमी, सञ्चारको सहज पहुँच नभएकाले जनताले देखेको सपना पूरा गर्न जनप्रतिनिधिलाई असहज त थियो, तर उनीहरूको आँट, चिन्ता र प्रतिबद्धताले सबै काम प्रभावकारी ढङ्गले अघि बढ्दै गए। फलस्वरूप गाउँपालिका शिक्षा, स्वास्थ्य, कृषि, यातायात, विद्युत, सञ्चार र पर्यटन प्रवर्धन लगायतका काम गर्न सफल भयो। चुनाव जित्यो, आयो, बजेट बाँड्नुपर्ने स्थिति आयो, कहाँ बसेर बैठक बस्ने। सुरुमा हामीले हाम्रो एउटा भाडामा झाडीमा सानो घर थियो, सानो एउटा घर लिएको थियो, 3टा कोठा भएको। त्यहाँ बसेर हामीले बैठक गर्ने स्थिति पनि थिएन। त्यहाँ हामी बसेर चाहिँ अब सानो चाहिँ अब कार्यपालिका मिटिङ पनि बस्न सक्ने स्थिति थिएन। हामीले मावि बखपरको शोध केन्द्र भवनलाई प्रयोग गरेर हाम्रो पहिलो बैठक त्यहाँ हामीले चाहिँ सुरु गऱ्यौँ। कुनै पनि वडा चाहिँ अब अरू चाहिँ अब हाम्रो थिएन। हामीले सबै वडा चाहिँ अलिक पाइप पर्ने ठाउँ हेरेर कोठाहरू लिएर हामीले वडा कार्यालय सञ्चालन गऱ्यौँ र पालिकाको यो झन्झने भन्ने ठाउँमा अलिक बहुमतले चाहिँ निर्णय गरिसके पछाडि यो झन्झने भन्ने ठाउँमा कुनै ठुलो घरहरू थिएन। त्यो कोठामा हामी एउटा घरलाई लिएर त्यहाँबाट हामीले सेवा प्रवाह गर्ने चाहिँ प्रयत्न गऱ्यौँ। अब त्यो कुरा त भयो, तर कानुनहरू थिएन हामीसँग, कार्यविधिहरू थिएन हामीसँग, ऐनहरू थिएन। त्यसले गर्दा धेरै कुराहरू हामीले चाहिँ गर्न सकेन। अब जति हामीले चाहिँ अब जितेर आउँदै गर्दा हामी धेरै कुराहरू गर्छौँ। पालिकालाई चाहिँ अब नमुना पालिका अरूको भन्दा पनि नमुना बनाउँछौँ भन्ने सोच्दै आएको। हामी 2 वर्ष त्यत्तिकै अल्मलिसके पछाडि अब हामीले के गऱ्यौँ त, पहिलो चाहिँ वर्षमै हामीले चाहिँ ट्रस्टको भवन एउटा बनायौँ 14 कोठाको। अनि त्यो भवन बनाइसके पछाडि हामीले अलिकति सहज भयो। अनि अहिले आएर चाहिँ अब यो 2टा भवन बनाएको छ, एउटा ट्रस्टको, एउटा चाहिँ यो पक्की भवन हामीले खडा गरेको छ। प्रत्येक वडामा वडा कार्यालयहरू भवनहरू हामीले निर्माण गरिसकेको छौँ। अहिले सेवा प्रवाहको लागि कुनै समस्या छैन। हामीले सडकहरू बनाउने काम गरिरहेको थियो। हामीले चाहिँ अब सिँचाइ अब को कामहरू गरिरहेको थियो। यो पशु पाल्ने को लागि चाहिँ 2टा सहकारी हामीले बनाइसकेको छ। त्यसलाई चाहिँ सहकारी मार्फत सबै जनतालाई चाहिँ आय आर्जन बढाउनको लागि, दुध चाहिँ उत्पादन गरेर बेच्नको लागि भनेर हामीले 2तिर सहकारी चाहिँ गठन चाहिँ गरिरहेको अवस्था थियो। त्यो चाहिँ अब अहिले पुरा गर्न सकिरहेको अवस्था छैन। पक्कै पनि हामीले आवश्यक पूर्वाधारहरू चाहिँ हरेक पक्षको चाहिँ अब आवश्यक पूर्वाधारहरू हामीले बनाइसकेको छ। केही वर्ष पछाडि यो चाहिँ सम्पन्नतिर हामी जान्छौँ र हाम्रो हरिहरपुर गढी यति अब भूगोलको हिसाबले, यो जग्गा जमिनको हिसाबले हामी ठुलो छौँ। जलको हिसाबले, पानीको हिसाबले हामी ठुलो छौँ। मरिन छ, बागमती छ, क्यान छ, यति सुन्दर चाहिँ अब नदी नालाहरू छ होइन। त्यति मात्रै होइन, जङ्गल छ हामीसँग पर्याप्त मात्रामा। यो जङ्गलहरूलाई चाहिँ कसरी चाहिँ अब सदुपयोग गर्ने, त्यहाँ चाहिँ अब जडीबुटीको कुरा भयो, अब अन्य कुराहरू भयो होइन। त्यो कुराहरूलाई पनि अब सही तरिकाले त्यसलाई चाहिँ सदुपयोग गरेर हामी अगाडि बढ्यो भने पक्कै पनि हामी चाहिँ अब यो हरिहरपुर गढीलाई चाहिँ एउटा स्मार्ट हरिहरपुर गढी हामीले बनाउन सक्छ। अझै अब यो हाम्रो कार्यकाल सकियो, फेरि पनि अब हाम्रो चाहिँ अब जनताहरूले हामीले यो ठाउँमा फेरि पनि पुर्याउनु चाहिँ अब उहाँहरूले चाहिँ सहयोग गरिदिनु भयो भने अब बाँकी हाम्रो कामहरू चाहिँ यहाँहरू हाम्रो जनताहरूसँगै बसेर अगाडि बढ्छौँ भन्ने मलाई लागेको छ।
प्रसिद्ध हरिहरपुर गढी दरबारको संरक्षण र प्रवर्धनको लागि पदमार्ग निर्माण गरिएको छ। हरिहरपुर गढीबाट सिन्धुलीगढी आवत-जावत गर्ने पदमार्ग निर्माण समेत भएको छ। हरिहरपुर गढी गाउँपालिका 1 बेसरी गाउँ र 8 नम्बर वडाको भीमेल डाँडामा होमस्टे सञ्चालनको पनि तयारी हुँदैछ। अधिकांश सडक कच्ची थिए, हिउँदमा धुलो र वर्षामा हिलाम्मे हुने। सवारी साधनहरू मुस्किलले हरिहरपुर गढी पुग्थे, तर अहिले सडक सुविधा विकास हुँदा हरिहरपुर गढी हुँदै पूर्व पश्चिम आवत-जावत गर्नेहरूलाई सहज भएको छ। यसका साथै हरिहरपुर गढी दरबार अवलोकन गर्न आउने पर्यटकलाई समेत सजिलो भएको छ। यो गाउँपालिकाले केसम्म गरेको छ भने अहिले यत्रो संरचनाहरू बनाए, आफ्नो पालिकाको कार्यालयहरू स्थापना गरे र यो गाउँपालिकाले केसम्म गरेको छ भने अर्को एक गाउँपालिकालाई यो हरिहरपुर गढी गाउँपालिका भन्ने यस्तो हो भनेर चिनाउनुको लागि भनेर हामीले हरिहरपुर गढी डाँडाको संरचना पुरानो त्यो गढीको दरबारहरू संरचनाहरू त्यसलाई हामीले अहिले हाम्रो वडा अध्यक्षज्यूले राखेको जस्तै तारबार घेराबेरा गरेर संरक्षण गरेका छ। क्यानमा एउटा कुण्डको बनाएको छ, सबै डिपिआर गरेर तयार पारेको थियो र सकभर गाउँपालिकामा आउनुलाई कुनै वडाबाट पनि बाटोको असुविधा नपरोस् भन्ने हिसाबले हामीले सकभर पहिला गाउँपालिकामा जोड्ने वडाबाट जोड्ने बाटोहरू खोले। अनि त्यसपछि चाहिँ त्यो बाटोहरू जोडिसकेपछि चाहिँ प्रत्येक गाउँबाट वडासम्म पुग्ने बाटोहरू ट्याकको बाटोहरू खुलाइदिएको छ। मेरो वडामा अहिले गाउँपालिकाको मात्रै नभएर मेरो वडामा अहिले 2-3 घर मात्रै होला बाटोको ट्याकले नछोएको, सबै ठाउँमा ट्याकले छोएको छ। अनि कृषिमा त्यस्तै लगानी गरिदिएको छ। हाम्रो यही गाउँपालिकाले 3 वटा ज्ञानेश्वरलाई पशुको लागि भनेर छुट्टै पाकेट क्षेत्र घोषणा गरिदिएको छ। त्यसमा अनुदानहरू दिएको छन्। जनताले नलिनुमा फरक कुरा हो, नभए उन्नत जातको गाई भैँसी बाख्रा किनेर दिने भनेर क्यानखोलालाई त्यही गरेको छ यो हरिहरपुर गढी गाउँपालिकाले। र अरू वडा अध्यक्षहरूको त म भन्नु सकिएन। मेरो वडामा चाहिँ मलाई अहिलेसम्म तिमीले यस्तोसम्म बदमासी गरे भन्ने कुरो चाहिँ जनताबाट सुन्नु नपरेकोमा मलाई त्यही खुसी लागेको छु। विकटताले भरिएको यो गाउँपालिका सुरु अवस्थामा हामीलाई काम गर्न हामीसँग एउटा ठाउँसम्म नभएको अवस्था, एउटा कार्यालयसम्म, प्रशासनिक भवनसम्म नभएको अवस्थामा हामीले सुरु गरेको र अहिले चाहिँ यो 5 वर्षमा चाहिँ हामीले सुरु ऐन बनाउनुपर्ने, कानुन बनाउनुपर्ने, नियम बनाउनुपर्नेले गर्दा हाम्रो 2 वर्ष चाहिँ अल्माउनै परेकै हो हामी। त्यसपछि हामीले एउटा योजनासहित हाम्रो चाहिँ हामी गयौँ। फलस्वरूप हामीले समग्र गाउँपालिकामा त थुप्रै काम भएको छ। त्यसमध्ये मेरो वडामा चाहिँ देखिने खालका कामहरू हामीले ऐतिहासिक कुण्ड पोखरीलाई संरक्षण गर्ने, दिगो व्यवस्थापन गर्ने लाग्यौँ। यहाँ भएका चाहिँ अब शिक्षाको लागि हामीले सबै विद्यालयहरूलाई चाहिँ एउटा स्थापित गर्ने, त्यसमा भौतिक पूर्वाधारका कुरादेखि लिएर जनशक्तिका कुराहरूलाई लिएर हामीले प्रशस्त कामहरू गरेका छौँ। विशेष गरेर स्वास्थ्यमा हाम्रो एउटा मात्र यो साबिक ज्ञानेश्वर गाविसको 3टा अहिले चाहिँ 9 वडालाई 3टा वडा बनेको छ। त्यसमा 3टा वडा चाहिँ साबिक 3टा वडा चाहिँ एउटा नम्बर 7मा पर्छ। जम्मा एउटा गाविसको स्वास्थ्य कार्यालय चाहिँ थियो भने अहिले चाहिँ हाम्रो हरेक वडामा हामीले स्वास्थ्य केन्द्रहरू सञ्चालन गरेका छौँ। अब प्रशासनिक भवन बनेको छ, यत्रो ठुलो बिल्डिङ बनेको छ। अब कर्मचारीहरू व्यवस्थापन भएको छ। अब सबै अब सुविधा सम्पन्न अवस्थामा सेवाग्राहीले पाउने अवस्था बनेको छ भने सडकको पहुँचहरू हिजो हामीले बर्खा लागेपछि ओल्लो गाउँको मान्छे पल्लो गाउँ जान सक्ने अवस्था थिएन भने आज कमसेकम हाम्रो टोलबाट वडा आउने र वडाबाट पालिका जाने सडकको पहुँच हामीले निर्माण गरेका छौँ। हुनसक्छ त्यहाँ कति ठाउँमा स्तरोन्नति काम गर्न बाँकी होला, बाँकी छ, तर भए पनि
खोल्नुपर्ने ट्र्याकहरू चाहिँ हामीले करिब करिब सम्पन्न गरेका छौँ। यसरी हामीले चाहिँ विकास गरेका छौँ। हाम्रो आफ्नै वडा कार्यालय भवन पनि बन्यो अनि अबिस अहिले हाम्रै आफ्नै कार्यालयमा छ। अनि त्यस पछाडि अरू कामहरू भनेको तपाईँको यो लगभग 500 किलोमिटर के अरे 500 मिटर बाटो चाहिँ अब यो जुन पान्तलेदेखि तल क्यानखोलासम्मको कालोपत्री भएको छ त्यो चाहिँ तपाईँको जस्तै एउटा कोरियन संस्था भन्ने एउटा प्रोजेक्ट थियो त्यो उहाँहरूको चाहिँ अब एउटा उसमा चाहिँ हामी त्यहाँको गाउँलेदेखि त्यहाँको वन उपभोक्ता समूह त्यस पछाडि हामी पालिकाले 50% रकम चाहिँ पालिकाले हालेको थियो। अनि त्यस पछाडि हामीले जुन अब पछिको चरणमा यो गुम्बा पान्तले के अरे यो रामचुवा गुम्बा हेराबेरा अनि त्यस पछाडि बाहुन डाँडा गुम्बा निर्माण लगभग फिनिसिङ भइसकेको छ। त्यस पछाडि यो धिमिल डाँडा गुम्बा निर्माण फिनिसिङ भइसकेको छ। अनि त्यस पछाडि तपाईँको यता जुन धिमिले हरियन क्यानखोलाको बाटो यसपालि जुन हामीले 5 करोडको उसले लगभग ढलान 1 किलोमिटर त्यस पछाडि अरू सोलिङ ग्राभेल गरेर लगभग हरियनदेखि क्यानखोलासम्मको बाटो हिउँदो बर्खा हिँड्नु सक्ने त्यो हाम्रै पालोमा भएको छ। त्यस पछाडि यता जुन पालिका जाने बाटोमा पनि हामीले ठाउँ-ठाउँमा कल्भर्ट ठाउँ-ठाउँमा ड्रेनहरू बनाएर लगभग यसपालि फेरि हामीले त्यसको लागि 6 करोडको चाहिँ प्रस्ताव लगाएको छ। त्यो लगभग मलाई लाग्छ त्यो पक्कै पास हुन्छ। अनि त्यस पछाडि हामीले सिँचाइको विषयमा धेरै हामीले पम्पसेटहरू 20 देखि 22 वटा पम्पसेटहरू चाहिने ठाउँ-ठाउँमा। अनि त्यस पछाडि यो पोखरीहरू त्यस पछाडि पत्रै फाँडको लागि हामीले लगभग 35 लाख जति चाहिँ अब यो कुलो सिँचाइको लागि। अनि त्यस पछाडि यो सानो धिमिले जमुनेको लागि पनि हामीले कुलो सिँचाइ नै गरेका छन्। जुन अब शिक्षा र स्वास्थ्य अनि कृषिकै उसमा चाहिँ अब आउने जनप्रतिनिधिले चाहिँ बढी जस्तो त्यसमा फोकस गर्दाखेरि अझ राम्रो हुन्छ। अब पहिले हामीलाई त त्यति अनुभव नभएको कारणले जस्तै यो शिक्षा हाम्रो नि जुन 8 नम्बर वडामा शिक्षक के अरे स्वास्थ्य चौकी अथवा कुनै नभएको कारणले हामीसँग जोडेको एउटा क्वार्टरमा 7 र 8 को उसमा चाहिँ हामीले सबैले शिक्षाको लागि चाहिँ अब के अरे स्वास्थ्यको लागि हामीले नि यताबाट फोकस गरेर 8 कोले पनि गरेर त्यहाँ एउटा लगभग 2.5 करोडको बिल्डिङ बनाएका छन्। त्यस पछाडि त्यहाँ अब हामीले धेरै संरचनाहरू अनि त्यसमा आर्थिक हामीले नि 8बाट नि मैले नि अब कतिपय कोसिस गरेर त्यहाँ अब जस्तै हाम्रै पालिकाकै इन्जिनियर प्राविधिकले पनि त्यहाँ उहाँले सहयोग गर्नुभएको छ। यो विगत 5 वर्ष अगाडिको अवस्था र स्थानीय सरकार बनिसकेपछि समग्र हरिहरपुर गढी गाउँपालिकामा शिक्षामा कस्तो परिवर्तन भयो भन्दा मैले एउटा शिक्षकको नाताले र एउटा बुझ्ने एकाडेमिक मान्छेको नाताले मैले भन्नुपर्दा निकै परिवर्तन भएको छ। हाम्रो यो हरिहरपुर गढी गाउँपालिकामा र इभन मेरो विद्यालयमा पनि तपाईको भौतिक संरचनाको हिसाबले धेरै विद्यालयहरू टहरामा सञ्चालित थिए। अहिले स्थानीय सरकार सञ्चालन भइसकेपछि धेरै विद्यालयहरूको मुहार फेरिएको छ। धेरै विद्यालयको पक्की भवनहरू बनेका छन् जहाँबाट विद्यार्थीहरूले राम्रो भवनमा बसेर शिक्षा आर्जन गर्न अवसर पाएको मैले पाएको छु। यसैगरी धेरै विद्यालयहरूमा चाहिँ तपाईको शिक्षक अभावको कारणले गर्दाखेरि विद्यार्थीहरू पढ्न पाइरहेका थिएनन्। स्थानीय सरकार बनिसके पछाडि सम्पूर्ण विद्यालयहरूमा कम्तीमा एउटा बाल विकासको शिक्षकहरूको व्यवस्था गरिदिएको छ स्थानीय सरकारले। विद्यालयमा दरबन्दी कम भएको विद्यालयलाई आफै गाउँपालिकाले दरबन्दी सिर्जना गरेर प्राथमिक तहमा, निम्न माध्यमिक तहमा र माध्यमिक तहमा शिक्षकको व्यवस्थापन गरेको छ। यसले के देखाउँछ भने स्थानीय सरकार बनिकन र इभन हरिहरपुर गढी गाउँपालिकाले स्थानीय सरकारले शिक्षामा राम्रो लगानी गरेको देखिन्छ, जसको कारणले गर्दाखेरि यो हरिहरपुर गढी गाउँपालिकाका विद्यार्थीहरू र यहाँका अभिभावकहरू पनि आफ्नो बच्चाले राम्रो शिक्षा पाएको कारणले गर्दा खुसी छन्, गर्व गरेका छन् भन्ने मैले महसुस गरेको छु। पालिका भएपछि चाहिँ हाम्रो यो ठाउँमा अब भनौँ न यो भवनहरू स्कुल भवन बन्यो, अनि त्यस पछाडि आएर यो हेल्पोस्ट बन्यो, अनि चौकी बन्यो, गाउँ गाउँमा बाटोहरू पुग्यो होइन। गाविसमा भन्दाखेरि अहिले पालिका आएर धेरै फरक भयो। पहिलाको भन्दाखेरि अब हाम्रो यो ठाउँमा चाहिँ अब विकासहरू धेरै भयो होइन। अब भनौँ न हामी अब पहिला अब सानो काम पऱ्यो पनि हामी जिल्ला जानु पर्थ्यो,
अहिले हामी जिल्ला जानु परेन। अब यस्तै अब केही अब भनौँ न हामीले अब जुन अहिले हामीले यो गरिरहेको छ काम, यस्तै कामहरू पनि हामी गर्नलाई पहिला अब काठमाडौँ जानु पर्थ्यो भने अहिले हाम्रै गाउँघरमा आयो होइन। अब पहिलाको भन्दा अहिले हामीलाई धेरै सुविधा छ। अब योभन्दा पनि अझै सुविधा हुन्छ भन्ने चाहिँ हामीलाई आशा छ। गाविस हुँदाखेरि चाहिँ धेरै समस्याहरू थियो हाम्रो यहाँ। स्कुलको भवनहरू राम्रो थिएन, विद्यार्थीहरू आउनलाई समस्या थियो, बाटोघाटो त्यति राम्रो थिएन। अनि अहिले स्कुलको भवन राम्रो भयो। पहिला स्कुलको भवन हामीले स्कुलको भवन बनाउनलाई वहाँ मैटारदेखि काठ बोकेर आउनुपर्थ्यो यहाँ स्कुलमा पढ्नलाई। अहिले त्यस्तो छैन, इँटाको भवन बनेछ, राम्रो छ, सुरक्षित छ। हावाले जस्ता उडाएर लान्थ्यो, हामी भाग हुन्थ्यो त्यति बेला। अहिले त्यो जस्ताको भवनबाट विस्थापित भएर अहिले यस्तो राम्रो भवनहरू बनेको छ शिक्षाको क्षेत्रमा। अनि अर्को स्वास्थ्यको क्षेत्रमा भन्यो भने पहिला हस्पिटल अब थिएन। हस्पिटल भए पनि डक्टर एउटा मात्रै सीमित हुन्थ्यो। कहिलेकाहीँ तालिममा अथवा बिदामा घर जाँदाखेरि पिएनले काम चलाउनु पर्थ्यो, कहिलेकाहीँ पिएन पनि नहुन्थ्यो, सिटामोल नै पाइँदैन थियो। अहिले त्योभन्दा धेरै अब राम्रो हस्पिटल बनेछ, डक्टरहरू पनि बसिरहनुहुन्छ, अब स्टाफ नर्सहरू पनि हुन्छ हाम्रो यहाँ अहिले। त्योभन्दा पहिला भन्दा अहिले धेरै सुविधा भयो। बिरामीहरू हुँदाखेरि डाँडाकाँडाबाट डोकामा अथवा झोलुङ्गो बनाएर बोकेर ल्याउनु पर्थ्यो। अहिले बाटो पुगेको भएर त्यहाँसम्म एम्बुलेन्स गएर एम्बुलेन्सले लिएर आउँछन् बिरामीलाई। त्यो अब पहिलाको भन्दा अहिले धेरै सुविधा भयो। हो, गाउँमा व्यवस्थित स्वास्थ्य चौकी हुँदा उनीहरूलाई सहज भएको छ। यसका अलावा ठुलै बिरामी परे पनि पालिकाले एम्बुलेन्सको व्यवस्था गरेकाले बिरामीलाई अकाल मृत्युबाट बचाउन ठूलो टेवा मिलेको छ। गाउँपालिकाको गठन भए पश्चात गाउँमा सुरक्षा निकायहरूको कार्यालय पनि स्थापना भएका छन्, जसले गर्दा जनताले सुरक्षाको अनुभूति गर्न पाएका छन्। अझ गाउँपालिकामा स्थापना भएको न्यायिक समितिले त आम जनताको न्यायमा पहुँच बढाइदिएको छ। न्यायिक क्षेत्रमा सुरुमा हामी उपाध्यक्ष भइरहँदाखेरि एउटा सानो कार्यक्रममा न्यायिक समितिकै एउटा धुरीखेलमा कार्यक्रम हुँदाखेरि चाहिँ बल्ल तल्ल यो उपाध्यक्षको पद महिलाले पाए, संविधानमा अधिकार त ल्यायो, उपाध्यक्षको पद पायो। तर न्यायिक समितिको जिम्मेवार दिइसकेपछि फेरि अब 5 वर्ष पछाडि चाहिँ महिलाहरू फेरि नआउने भयो भन्ने गुनासो थियो। त्यहाँ हामी पनि गुनासो गरिरहेको थियौँ। तर मैले यो 5 वर्ष बिताइरहँदाखेरि यो 5 वर्षभित्र चाहिँ न्यायिक समितिको काम गरिरहँदाखेरि मैले त्यसरी नआउने कुरो होइन, फेरि हामीले चाहिँ प्रोत्साहन मिले जस्तै छ। कुनै पनि केसमा तैँले दुई पक्षको एक पक्ष लागेर तैँले काम गरिस् भन्ने कुनै साथीहरूले कुनै जनताले मलाई आरोप लगाएको स्थिति छैन। आज पनि 2वटा केस हामीले हेरेका थियौँ, इजलास गरेका थियौँ। त्यो केस राम्रैसँग निर्णय भयो। त्यसैले यो न्यायिक समिति पनि मलाई राम्रो लाग्यो, किनभने यो गौरवको कुरो। यो न्याय समितिको संयोजक बनेर बसिरहँदाखेरि, त्यो इजलासमा बसिरहँदाखेरि एउटा जनताको सेवा गर्न पनि आएको हुन्छ। र हामी न्यायिक क्षेत्रमा काम गर्दाखेरि माथिल्लो यो जनतालाई नचिन्ने मान्छे हुँदाखेरि अलिकति अप्ठ्यारो, मुद्दा मामिलामा अदालत पुग्दाखेरि त्यो सम्बन्धी मुद्दाको साक्षी प्रमाण पकाउनुपर्छ भन्दाखेरि हामी चाहिँ आफै पनि साक्षी प्रमाण भएको कारणले हामी न्यायिक क्षेत्रमा काम गर्न सजिलो हुने रहेछ स्थानीयको नाताले। त्यसैले हामीले अप्ठ्यारो परेन। अब मलाई 5 वर्षभित्रै जनप्रतिनिधि भइकन अलिकति गुनासो लागेको कुरो चाहिँ हामी महिलाहरू अगाडि बढ्न नसकेको यो स्थिति। हामीसम्म त्यो अवस्थामा चुनावमा आइरहँदाखेरि पनि हामी आफ्नो मन खुसी भन्दा पनि यो मान्छेले गर्न सक्छ भन्ने एउटा मनसा त्यो पार्टीका नेताहरूलाई त्यो लागेको कारणले हामी यो स्थानसम्म आयौँ। हामी आफ्नै पौरखले आएको होइन। कुनै साथीहरू हुनुहुन्छ, तर म चाहिँ त्यो अनुसारले आएन। म पार्टीमा पनि त्यति लगाव थिएन। मेरो सामाजिक क्षेत्रको कामले गर्दाखेरि म आएँ र महिलाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो एकदम चासो, बाल विवाह हुनु हुँदैन भन्ने मेरो एकदम चासो, जनचेतनामूलक कार्यक्रम गर्नुपर्छ भन्ने एकदम चासो। तर यो स्थानीय सरकार चाहिँ पहिलो संरचना भएको कारणले, यहाँ कर्मचारीको अभावको कारणले गर्दाखेरि ती कार्यक्रमहरू चाहिँ गर्न नपाउँदाखेरि म आफै पनि महिला विकासको कर्मचारी 17 वर्ष काम गरेको अनुभव हुँदाहुँदै पनि ती कार्यक्रमहरू गर्न नपाउँदाखेरि चाहिँ मलाई अलिक दुःखेसो लाग्यो। पछिल्लो समयमा हामीले गर्न खोज्यौँ, कोभिडले पनि हामीलाई बिथोल्यो। त्यसै कारणले सबै काम राम्रो गरेको छ। हामी गाउँपालिकामा जनचेतनामूलक कार्यक्रमहरू चाहिँ अलिकति कम भएको हो। यो 5 वर्षको अवधिमा आम गाउँपालिकावासीमा चेतना स्तर बढेको छ, अशिक्षा हट्दैछ। सबै हिसाबले स्थानीयहरू सचेत, सबल र सक्षम बन्दैछन्।
हरिहरपुरगढी गाउँपालिका समृद्धिको यात्रातर्फ अग्रसर छ।